La, era una stava pure di anni. Vado. Ma non è che sto a fare, vedrà cosa deve essere tirato te. Ti non son. La. E poi si coda io. Pule e amati sama era. Io mati, io pull mati ne, pani era, bidocco ramo le vati da. Io da sto a fare, vedrà panci le rinute. E tu mati ciò di conista. पानीले भिजोकै बनाएको थियो है सुनकोसीमा त यहाँ पुलै ल सुनकोसी यो भर त लेदै लेद जम्मा भएछ अनि यसले कत्रो पानी आएको यत्रो माथिसम्म बाप्रे योचोटि यो बर्खामा त भिजोकै भयो नि यो चाहिँ सुनकोसीको पुल यसलाई पनि अलिकति धक्का चाहिँ दिएछ यहाँनिर अलिकति अलिकति फरक परेछ यहाँनिर जस्तो लाग्यो मलाई ए यहाँसम्म माटो अड्किरहेछ यत्रो माथिसम्म कम डेन्जर भएछ हत्तरिका उता अगाडि छ हाम्रो दादाको गाडी छ जन जन ब्रदर्स गाडी त यत्रो पुलमाथि अनि पानी आएको भने यस्तो कम आयो त पानी बाफे डेन्जरसै पानी आएको हो नि लगभग 18-20 फिटभन्दा बढी अर्को हाइट होला यो पुल त्यत्रो पानी भरि आमा डेन्जरस 178 नम्बरको हाम्रो दाजु अगाडि हिँडिरहनु भएको छ म चाहिँ पछाडि छु अनि हाम्रो 5502 गुरुजी पनि अगाडि गइसक्नु भयो म चाहिँ पछाडि छु उतातिरको त त्यो कुनै त्यहाँतिर पनि हेर्नु त्यत्रो त्यो पारी पारीको है वालहरू सब भत्काइदिएछ क्या कत्रो पानी आयो त बाबे भनेपछि त धन्न हामी चाहिँ मास्तिरै एकदमै सेफ्टी ठाउँमा भएको भए त केही पनि त्यस्तो भएन है जोस् हामी सकुशल ठाउँमा थियौँ एकदमै त्यहाँनिर चाहिँ केही पनि भएन हामी बसेको ठाउँमा चाहिँ राम्रै थियो नि त ठाउँ ओहो सानो गाडीहरू चाहिँ अलि हतार चाहिँ हतार गरिहाल्छ क्या ल है त दाइ यता चाहिँ घुर्मी पारि चाहिँ हर्कपुर यो घुर्मी बजार हो साथीहरू छैन छैन ट्याङ्करै ट्याङ्करा
जान्छु ल। ल है त हजुरहरू, अब चाहिँ उकालो चढ्ने क्रममा छु म चाहिँ। यताको बाटो के कस्तो छ भन्ने कुरा जाँदा जाँदै सबै देखाउँदै जाँदैछु। अब अहिले चाहिँ बर्खाले भन्दा पनि यो दसैँको मुखको पानी, यो मनसुन वर्षा, यसले चाहिँ बिजोग बनायो। पुरै बाटो नबिग्रेको ठाउँमा पनि सब साफ बनाइदियो, धेरै क्षतिहरू भयो है यो साल चाहिँ। एकदमै तनावग्रस्त अवस्था आयो, धेरै बाढी पहिरोले एकदमै पीडित धेरैलाई क्षति गर्यो है। एकदमै दुःखद, यो हामी देशैभरको एउटा दुःखद खबर हो, दुःखद घटना हो। जस बाटो चाहिँ सफाइ चाहिँ सफाइ गरिसकेको अवस्था देखियो, तर अब कस्तो छ भन्ने कुरा चाहिँ अगाडि नै छ। यहाँ पनि पुरा लेदोले भरेर बिजोग भएको रहेछ, तर अहिले चाहिँ सफाइ भइसक्यो। हाम्रो दादा कता हुनुहुन्छ? बाटो त टिटी गरेर मात्र हुँदैन नि त साथी, यहाँ पनि ठाउँ हुनु पर्यो। जोस बाटो चाहिँ वान वे भए पनि मजाले खुलेको रहेछ, यति नै खुसी लाग्यो। नत्र भने त बिजोग रमाइलो हुन्थ्यो त। डाँडै झरेछ ठाउँ ठाउँमा, के हो यहाँ त डेन्जरस छ त।
साथीहरू यताको बाटोतिर लागिसक्यो, त्यहाँनिर त पुरै कत्रो ढुङ्गा झरेछ यार, झन्न गाडी साडी केही नभएको परेछ त तरिका। यताको बाटो नि खाल्टा खोल्टी भिजो रमाइलो रहेछ। नुहाइ धुवाइ गरेर चाहिँ त्यहाँबाट फेरि अगाडि यात्रा सुरुवात भइसकेको छ हाम्रो चाहिँ। यहाँनिर गाडी चढ्दैन भन्ने कुरा छ, अब हेरौँ के कस्तो छ कन्डिसन यताको। गाडी चढ्छ कि चढ्दैन, यहाँ जस्तो गाडी पनि पछाडि आइरहेको छ, अब यो दर्शकलाई अगाडि पठाएर पछाडि जानुपर्ने हुन्छ। हिलो हिलो पो छ जस्तो पछाडि अगाडि पठाउन है, हिलो रहेछ र बिजोग रमाइलो हिलो। सायद हाम्रो यो चाहिँ अब एकदम बिगड ठाउँ हो होइन, हाम्रो सरहरू पनि निकालौँ यसो काम लाग्छ बेला बेला, भोलि आउँछ उसमा युट्युबमा आउँछ त छ उसको। अब त धेरै आइगयो नि, हजुर त्यो त गोल गोल क्यामेरा हो त नि, सबै हामी हो पुरै गोल गोल क्यामेरा है। भोलि युट्युबमा आउँछ हो, नुवाकोटे उस सर्च गरेर चाहिहाल्छ। नुवाकोट के अरे, नुवाकोट के हो नि त्यो बेसीहरू भाइ, नुवाकोटे रुपी हो। त्यो तातेँ धेरै कलर तातेर मिसिन कत्रा सेम टु सेम हामीले बोल्ने माया उसँग छ, यसमा छैन, यसमा छैन बोल्ने, त्यसमा हो क्यामेरा हो सबै के बोल्नु। अब हामी बोलिरहेको बाटो यस्तो छ, जनताले दुःख पाएको छ नि होइन, तर यस्तै हो भाइ हजुर, हुँदैन अब यति निक्लिन्छ त साथीहरू। गाडी अड्केर चाहिँ पुरै जाम लागेको छ,
पऱ्यो होला तनावपूर्ण अवस्था सिर्जना भयो होइन बल्ल तल्ल गाडी उकाल्यो यार थेत हद हजार किन त्यो बेलामा बुझौ रमाइलो गाड निकालिदिनु खोज्यो फेरि गाड निक्लिँदै निक्लिँदैन है पहान यिनीहरूलाई पठाइदियो अहिले ल्याङ गरिहाल्छ त्यो सुमोहरूलाई यसरी रोके दसौँ हामीभन्दा छिटो कुद्छ के भन्नु किन कुद्नु ल दसौँ जम्मा 16-17 टन माल ल्याए हुन्छ मेरोलाई चाहिँ टप छ तपाईँलाई चाहिँ खै के गर्छ मलाई त टपिहाल्छ जसरी नि यहाँ यत्रो फेर भयो होला चना अन्डा अन्डा तपाईँ चाड आएको ए अब तपाईँ दुइटा खानु मलाई त भोला तपाईँ ओड उचाल्दा उचाल्दा हेरिरहनु भयो अब छैन टेन्सन अब त चढ्छ उता त ठाँटीमा चढ्छ सियोर चढ्छ सियोर चढ्छ जस्तो लाग्छ यो गाडी यहाँ भ्याउलाई यो गाडीले ल्याङ गर्नु चाहिँ हामीलाई ल साथीहरू अब भिजक रमाइलो भइगयो ल है दाइ लागौँ ल हेर्ने जन्ती हेर्नु जन्ती अन्डा लिन आउनु अन्डा अन्डा त्यहाँ अन्डा त कहाँ पुग्यो होला दादा आउनु आउनु यस्तै पर्छ भने त अन्डा ल्याएको छ क्या डाइट गाडी मात्र राम्रो भएर केही पार्न लाग्ने होइन होइन नतान्ने भएपछि हो भने मलाई यही भएर दिक्क लाग्छ क्या हिँड्नु त जानै मन लाग्छ होइन साथीहरू यो समयमा हामी बाँसबारीबाट अगाडि बढिरहेका छौँ हाम्रो चाहिँ यहाँनिर विवेक मायालाई भेट भएको छ विवेक मायासँग भेट भइरहेको अवस्था है त साथीहरू हेलो माया हेलो के छ हालको हजुर गाडी नचढेर त्यहाँ बिजोग त्यहाँ उसमा नि भदर उकालोमा कम बिजोग भएन त मेरो मात्रै नि त्यो हिलोमा फसेर बल्ल बल्ल ट्युसन लाएर नभएर खाना खानु भयो आइफोन गरे जस्तो लागेको थियो कता आइपुग्नु भयो होला भनेर अनि यो कटेर त्यहाँ माथि फोन गर्नु पर्ला भनेर सोचिरहेको थिएँ कहाँ जुङ्गे ए कुन जुङ्गे ए अर्को उता अर्को जुङ्गे भन्नुभयो कि हामी ल है हजुरहरू हामी चाहिँ बेतेनीमा खानासाना खाइयो खानासाना खाएर अब चाहिँ तलतिर झर्दैछौँ सबैले छोडेर गइसक्यो अब हामी चाहिँ दुईवटा दाजुभाइ मात्र बाँकी छौँ 178 गुरु हुनुहुन्छ पछाडि म चाहिँ अगाडि हिँडिरहेको छु अगाडिको अवस्था हेर्नु त केही देखिँदैन अहिलेको अवस्थामा दिउँसै यसरी केही देखिँदैन भनेपछि यो समयमा 1 बजेको छ हाम्रो घडीमा दिउँसोको यस्तो छ हालत अब यहाँनिर राति झन् के होला त राति त यहाँ हिँड्न सक्ने सम्भावनै देखिएन त यस्तो तालले त तर यहाँनिर चाहिँ एकदम चिसो छ सोलोतिर बरु घाम राम्रो लाग्छ यहाँ त के हो यति बेला त बा ल है त हजुरहरू एकदमै यो बेलामा अब सुरक्षित पनि हिँड्नुपर्ने हुन्छ मैले चाहिँ इमर्जेन्सी बालेर पार्किङ बालेर पोस्ट लाइट बालेर हिँडिरहेको छु हुसु लाइट बालेर ताकि उताबाट आएको गाडीले परबाट
गाडी आइरहेको रहेछ भन्ने कुरा केही पलबाट थाहा पाओस् भनेर चाहिँ त्यो हुस्सुको बेलामा चाहिँ यसरी पार्किङहरू यताउता लाइटहरू बालेर हिँड्नुपर्ने हुन्छ क्या। हुस्सु खास चाहिँ अब माथि माथि उडिरहन्छ, मुनि मुनि त क्लियरै देखिन्छ। अब यो रातिको समय भएको र समस्या हाम्रो चौधरी दाईसँग पनि भेट भयो। अब चौधरी दाई सोलोको लागि जाँदै हुनुहुन्छ, एक्लै हो, कम्पनीको गाडी सबै अन्त अन्तै छ। अब बाटो चाहिँ त्यस्तै छ, यताबाट जाने बाटो त लगभग ठिकै छ। चौधरी दाई अनि के छ त हालखबर? ल है त छुटौँ। अब उता ठिकै छ, बाटो त्यही सालमै मात्र अप्ठ्यारो पर्छ, हिजोसम्म ताने भन्थ्यो खाइके। ल है त दादा, खाल्टोमा पसेको छ गाडी त बिजोग रमाइलो छ नि त। ग्याङ आयो, ग्याङ बाइक ग्याङ लगाएछ। लाउनु त दुइटा लाउनु पर्ने हो खा यस्तो बाटोमा होइन। मोमोहरू पनि आमो लाइन ताँती भएर छ त, एउटा मात्र हो र हेर्नु त अहिले त्यहाँकै ठिक भएछ साइड ला। ओ एकछिन आमो कति आएर छ त, जन्ती नै हो क्या। पाख भन्छ साथीहरू, यो समयमा हामी चाहिँ कटारी आइपुगेको छौँ। धेरै दिनको बसाइपछि लोड गरेर आएको, बिजोग रमाइलो भयो त्यही पनि। सिनो के हो, सिनो हो कि भारत नै हो, हिनो हो सिनो ट्रक खतरा छ त्यसी गाडी। रातो मलाई ठिक लाग्यो, रातो कलर त निलो खाइको बताएर हो सोल्टी। फेरि हो एक कार्टुन पानी हामी पनि लिने हो क्या। हजुर एउटा भन्दैछ, आधी भन्दैछ होइन, पानी नै खाएको छ। धन्न यो खोलाको बाटो चाहिँ केही भएन छ क्या।
बाटोको हालतको कुरा गर्ने हो भने बिजोग रहेछ। उताबाट आउँदा त गाडी चढ्दैन त्यहाँ त। बिजोग रमाइलो रहेछ नि त बाटो त। ल्याइलो रहेछ यता जाँदा त गाडी त चढ्नलाई मुस्किल भयो त। कच्ची बाटो त कति हो यताको खतरनाक। उता भन्दा त यहाँ झन् खतरा रहेछ नि। हाम्रो आशय थियो तर बाइकको त झन् हालत खराब। ओह्रालो भएर जस्ता पसालै झरियो। हिँडेको हिँडे अल्छी लागिसक्यो। अब चाहिँ सुत्न मन लागिसक्यो।
रुकियो मेरे से यार। साथीहरु गुड मर्निंग, अहिले चाहिँ हामी लाहानको अन्नपूर्ण प्लाइ वुड फ्याक्ट्रीमा छौँ। अब गाडी चाहिँ खाली हुन खाली हुन्छ है, स्टार्ट गरेर राख्नु पर्यो। साथीहरू अब हाम्रो गाडी चाहिँ खाली हुन्छ एकछिनमा, यहाँ सबै गाडीहरू यहाँ लगाइसकेको छ है। अब हेलो गुरु, ठिक छ नि, गाडी लगाइयो, अब एकछिनमा खाली हुन्छ गाडी, अब एकछिनमा खाली हुन्छ। अब त्यसपछि खाली भएपछि कता के हुन्छ। अब हाम्रो चाहिँ यो दिन यो ट्रिप चाहिँ एकदमै धेरै टाइम लाग्यो है, एकदमै समय लाग्यो। अब यहाँबाट कता के हुन्छ है त साथीहरू, अब नयाँ ब्लगमा भेट्नेछौँ। त्यति भन्दै आजको ब्लगबाट बिदा हुन्छु, हस्त, नमस्कार, बाई बाई।